नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। पोखराको बुढुवा फाँटका 50 भन्दा बढी घर डुबानमा, पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु, 2 घाइते। राजनीतिक शक्तिको आडमा भूमाफियाद्वारा जनकपुरमा गुठीका जग्गा सखाप, गुठी भन्दा गिरोह शक्तिशाली, धनकुटामा नगर विकास समितिको जग्गा हडपेर बस्ती विस्तार। सडक निर्माणका क्रममा भएको लापरवाहीले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढीमा 200 रोपनी खेती योग्य जमिन मासियो, जग्गा पुरिएपछि 7 घर माझी परिवार विस्थापित। र रूपन्देहीको बुटोलमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण सकिए पनि सञ्चालन हुन सकेन। सञ्चालनका लागि निकाय र मोडालिटी तय हुन नसक्दा अन्यल। अब न्यूज विस्तारमा। गैरातीदेखि परेको पानीले पोखराको बुढुवा फाँटका 50 भन्दा बढी घर डुबानमा परेका छन्। पहिरोले पुरिएर 1 जनाले ज्यान गुमाएका छन् भने 2 जना घाइते भएका छन्। सरकारले बुढुवा क्षेत्रलाई अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत गरिसकेको भए पनि यो क्षेत्रमा बस्ती बाक्लिँदै गएको छ। पानीको भरपर्दो निकास नहुँदा सानोतिनो बर्सातमा पनि बस्ती डुबानमा पर्छ, जसका कारण पानी पर्ने बित्तिकै यस फाँटका बासिन्दा बासका लागि अन्यत्र धाउनुपर्छ। पोखरा महानगरपालिका वडा नम्बर 13 मा रहेको कमल पोखरीमा छौँ, जुन ठाउँमा अहिले डुबान भइरहेको छ। हिजो बेलुकाबाट पानी परेर डुबानमा परेको यो बस्ती अहिलेसम्म पनि पानी क्लियर हुन सकेको छैन भने पानी घरभित्र छिरेको छ र कतिपयको जिन्सी सामानदेखि लिएर घरभित्र बस्न सक्ने अवस्था पनि छैन र त्यसै गरी कतिपय चाहिँ एक घरबाट निस्किएर अर्को घरमा पुग्न सक्ने अवस्था पनि छैन। रातभरि नै पानी पर्यो यहाँ? रातभरि नै पर्यो। यहाँ कति जति घर छन् र कसरी? यहाँ 20-25 घर जति छ। अहिले यहाँ 20-25 हजुर 20-25 घर। सबभन्दा धेरै प्रभाव परेको ठाउँ चाहिँ कुन चाहिँ हो? यो भन्दा नि यो 1300 मा पर्यो धेरै जति। अप्ठ्यारो त अब रातभरि सुत्न पाइएन, पानी त्यति भइराख्यो, भित्रै पस्छ कि भन्ने डर भयो। सामानहरू सबै उठाउन थाल्यो, त्यसपछि त अब पानी अलिकति हट्दै गयो, हट्दै गएपछि अलि ढुक्क मन पनि भयो। हिजो बेलुका चाहिँ पानी चाहिँ 6-7 बजेबाट नै सुरु भएको सर, अनि हामी यस्तो नहोला भनेर बसिरहेको थियौँ। 12 बजीतिर त पानी तालियो, म आफ्नो मान्छे घरतिर गएँ सर। पानी रोकिएपछि घरमा आउने, पानी पर्न लाग्छ दुगुर्ने, ज्यान त जोगाउनु पर्यो, सामान त्यसुकै भयो। भनेपछि अब आज पनि अब पानी पर्यो भने तपाईँहरू अर्को ठाउँमा बास खोजेर जाने? आज त्यहाँ बस्ने ठाउँ सम्भव नै छैन सर। यस्तो चिसो सुतेर भएन, पानी नपरे नि आफ्नो मान्छे पनि जाने। अब भात खाना खाने, अब भात खाने बेलामा यस्तो भित्र आइदियो पानी, होइन भित्र आउनु खाना खायो, खाना खाएर हामी भाग्नु पर्यो। बाह्र कुरा त्यो कपडा त त्यही भित्रै छ। अनि कहाँ बस्नुभयो राति? भाइको घरमा। तपाईँ घरमा अहिले सबै पानी छ, गरे हेरे नि हुन्छ। भित्रै अहिले अलि घटी छ, ढोकैमा छ पानी। रातिदेखि हामी भित्र पसेकै छैन। भनेपछि तपाईँको लत्ता कपडादेखि सरसामानहरू सबै सब भिज्यो। अनि वडाकोहरू कोही आउनु भएको छ कि छैन? कोही आएको छैन। क्षति भयो अब क्षति त अघि देख्नु भएको रे। अब भित्रै कोठा हेर्न सक्नुहुन्छ। अब भित्र सबै भिजेछ। मैले हेरेन, म भर्खरै आएको, 2 बजे निस्केर गएको, के भिजेछ हेर्नुपर्छ। भर्खरै आएको छु म त। उता छोरीको घर माथिको ढलाको छोरी घर तल पानी जान्छ, माथि बसेको 2 महिनाको नाटी छ बच्चा, त्यहीलाई च्याप्यौँ अनि झोला बोक्यौँ अनि डौरीमा हामी त। पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष किरण बराल, उहाँसित यो अहिलेको समस्याको विषयमा हामी कुराकानी गर्छौँ। यहाँको स्थानीयले कहिलेसम्म यो नियति भोग्नुपर्ने हो र यसको समाधान के हो? यो चाहिँ दीर्घकालीन महानगर प्रदेश र केन्द्रबाट यसलाई अलिकति योजना बनाएर लैजाँदाखेरि यसको दीर्घकालीन समस्या हो। अब अहिले डुबानमा परेकाहरूलाई तपाईँले राहत अथवा उहाँहरूलाई प्रिभिलेज के दिनुहुन्छ? अब हामीसँग सम्पर्क आउनेहरूलाई मैले फेसबुकमा पनि राखिसकेको छु नम्बर, जनप्रतिनिधिहरूको, उहाँहरूलाई समस्या परेकोहरूलाई हामी राहत दिन्छौँ। सम्बन्धित निकाय र ओडाले यसलाई बेलैमा ध्यान दिएन भने ठुलो भवितव्य नहोला भन्न सकिन्न र यहाँका जनताहरूले रातिको 12, 1 बजे, 2 बजे अर्काको घरमा गएर बास लिनुपर्ने नियतिबाट सधैँ गुज्रिनुपर्नेछ। ग्यालेक्सी 4K टेलिभिजनका लागि क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, पोखरा। धरान उपमहानगरपालिकाले धरानको बराहा ग्रुप अन्तर्गतका कम्पनी तथा फार्मका नाममा रहेका सबै सम्पत्ति रोक्का गर्ने निर्णय गरेको छ। धरान उपमहानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख भक्तिराज शर्माको संयोजकत्वमा आज बसेको कार्यदलको बैठकले बराहा ग्रुपको सम्पत्ति राख्ने
रोक्का राख्ने निर्णय गरेको हो। बराहा कृषि तथा पशुपालन प्रणाली, बराहा फ्यामिली किचन धरान, बराहा मल्टिपर्पज कम्पनी प्रणाली भेडेटार र बराहा सहकारीको नाममा रहेको बैंक खाता लगायतको स्थिर सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई पत्राचार गरिएको उपमहानगरपालिकाले जनाएको छ। सहकारीमा बचतकर्ता र शेयर सदस्य गरी 18,000 भन्दा बढीको करिब 10 अर्ब रकम छ। सहकारी पीडितले 9 महिनादेखि आन्दोलन गर्दा पनि माग सुनवाई भएको थिएन। माग सुनवाई नभए पनि पछि आक्रोशित बनेका उनीहरूले हिजो धरान उपमहानगर परिसर घेराउ गर्दै नगर प्रमुख बस्ने कार्यकक्षको झ्याल तोडफोड गरेका थिए। 52 कोटी 72 कुण्डको सहर भनेर चिनिने जनकपुर धाममा कुनै समय गुठी नै गुठीको जग्गा थियो, तर भूमाफिया, गुठी संस्थान, नापी कार्यालय र दलका नेताबाटै जग्गा हडप्ने प्रवृत्ति बढेपछि भने अहिले गुठीको जग्गा खोज्नुपर्ने अवस्था आएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको गुठीको 10 कट्ठा जग्गा आफ्नो बनाउन भूमाफिया लागि परेका छन्। भित्रभित्रै नामसारीको प्रक्रिया भइरहेको चाल पाएपछि नापी कार्यालय धनुषाले सम्बन्धित 2वटा कार्यालयलाई पत्र नै काटेर जग्गा सम्बन्धी विवरण मागेको छ। पूर्ण रूप से यकिन हुन सकेन हैन, कहाँदेखि कहाँसम्म जग्गा हो त्यो सन्दर्भमा तपाईको वस्तुस्थिति यकिन गर्नको लागि हामीले गुठी वार्ड नम्बर जनकपुर महानगरपालिका वार्ड नम्बर वार्ड कार्यालयलाई एउटा चिठी पठाएको छु कि वास्तविक जग्गा कसको भोग चलनभित्रको जग्गा हो, कसको हो, त्यो खुलाएर पठाइदिनु भनेर हामीले वार्ड कार्यालयसँग सम्बन्धित वार्ड कार्यालयसँग माग गरेका छौँ कि नापीले साउन 4 गते भूमि सुधार तथा मालपोत कार्यालय र जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 को कार्यालयलाई पत्र काटेको हो। नापीले जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको किता नम्बर 274 को 3 कट्ठा 19 धुर र किता नम्बर 275 को 6 कट्ठा 2 धुर जग्गाको सक्कल टिप्पणी, निर्णयको सक्कल फाइल र किताको श्रेष्ठता माग गरेको छ। तर वडा नम्बर 8 मा रहेको यस जग्गामा भने 6 जना भन्दा बढीको दाबी परेको छ। जग्गामा धेरै जनाको भोग चलनको दाबी परेपछि वडा कार्यालयले गुठी संस्थान, जिल्ला प्रशासन कार्यालय र सरोकारवाला व्यक्तिलाई एकैसाथ बोलाएर वास्तविकता पत्ता लगाउने बताएको छ। त्यो जग्गा हेरिदिनुहोस् भनेर मलाई पनि लिएर त्यहाँ जग्गामा पुग्नु भएको थियो। म त्यहाँ जाँदाखेरि म जग्गा निरीक्षण पनि गरेँ, खास हो के हो भनेर। त्यसपछि त्यहाँ पछि हामीहरू यहाँ आयो, वार्डमा आएपछि त त्यसको त्यही बेलुकीदेखि नै मनिर फाइलहरू मेरो जग्गा भनेर मोटामोटी मलाई लाग्छ 6-7वटा फाइल आइसकेको छ अहिलेसम्म। अब त्यसको त अब नाम अब यसमा छ, हराइजनको पनि छ, एउटा महिलाको नाममा छ, सबै महिलाको नाममा छ। 6-7वटा फाइल त्यो हेर्नुपर्छ त्यो नाम। जग्गामा जनक हजारी विद्यापीठ, रौतहटका सीताशरण दास, महोत्तरीका नवल किशोर यादव लगायत 6 जना भन्दा बढीले दाबी गरेका छन्। जबसम्म गुठीले आफ्नो केन्द्रीय गुठीसित निर्णय गराएर अनि त्यसपछि केही भन्छ भन्ने अर्कै कुरा हो। नत्र यो जग्गा गुठीले क्याम्पस रहुन जेलसम्मको लागि दिएको छ, त्यसैले यो जग्गा त क्याम्पसकै हुन्छ। जनकपुरमा राजनीतिक शक्तिको आडमा सार्वजनिक सम्पत्ति हत्याउने ठुलै गिरोह लागि परेको छ। संरक्षणको जिम्मा पाएको निकाय समेतको मिले मतोमा आफू अनुकूल निर्णय गराउने प्रवृत्तिले सार्वजनिक सम्पत्ति संरक्षणमा चुनौती थपिएको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट सुमित मिश्रको रिपोर्ट। धनकुटा नगरपालिकामा रहेको नगर विकास समितिको जग्गामा अहिले बस्ती विस्तार भएको छ। राजनीतिक पार्टीको संरक्षण र व्यक्ति विशेषबाट समेत जग्गा हडपेर घर टहराहरू निर्माण गरिएका छन्। अव्यवस्थित बसोबास हटाउने चर्चा चलेसँगै नेपाल बसोबास बस्ती संरक्षण समाज नामक संगठन बनाएका सुकुम्बासीले पुनर्वासको व्यवस्था नभएसम्म जग्गा नछाड्ने अडान लिने गरेका छन्। 2 शताब्दीदेखिको प्रशासनिक केन्द्र रहेको धनकुटामा जिल्ला र क्षेत्र स्तरका 4 दर्जन भन्दा बढी सरकारी कार्यालय छन्। यीमध्ये पछिल्लो समय स्थापना भएका कार्यालयले नगर विकासको जमिन प्रयोग गरेका छन्। नगरपालिका भित्रको 300 रोपनी जमिन मध्ये धनकुटा 4 बिहिबारे हाट छेउमा 8 पहरिया जातिको संग्रहालय निर्माणका लागि उपलब्ध गराएको जमिनमा बस्ती बसेको छ। 300 रोपनीको अभिलेख हामीले प्राप्त गरेका छौँ र त्यसमा केही
अब धेरै चाहिँ अब जस्तै सरकारी कार्यालयहरू जिल्ला प्रशासन पनि नगर विकास समितिको जग्गामा नै छ, लगायतका अफिसहरू होइन हाम्रो अभिलेखमा देखिन्छ र त्यो अनुसार अब केही जग्गाहरू चाहिँ अब अतिक्रमण पनि भएका छन् अथवा केही मान्छेहरू बसोबास गरेको अवस्था छ र त्यसमा धेरै 40-50 रोपनी जति लगभग त्यस्तो होला। अब तिनीहरूलाई पनि अब भूमि आयोग बनेको छ, त्यसले व्यवस्थापन गर्ला। सदरमुकामको केन्द्र भागमै रहेको ससाना टुक्रे जग्गाहरू शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयकै आसपास समेतका जमिन पनि अतिक्रमण भएको छ। कतिपय एउटै परिवारले सुकुम्बासीका नाममा 3 रोपनीसम्म जग्गा कब्जा गरी खेती गरेका छन्, व्यवसाय चलाएका छन्। जग्गा हडपेर बस्नेहरूले पछि आफन्त र नातागोतालाई समेत बोलाउने गरेका छन्। पछि गएर सोही जग्गा किनबेच पनि भएको स्थानीय बताउँछन्। यहाँ अहिले लगभग पनि 60-70 घर। अनि उता घरेलु छेउमा कहिलेदेखि त्यहाँ कति जति हुनुहुन्छ थाहा छ? घरेलु छेउमा त यो हिजो पोहोरदेखि बसेको हो। यो जुन यो बस्ती चाहिँ अहिले बसेको 59-60 साल, कोही 40 सालदेखि बसेको छन्, त्यस्तो पनि छ नि यहाँनिर। नगर विकास समितिले आफ्नो नाममा भएको जग्गा रेखदेख र संरक्षण भने गरेको पाइन्न, जसले गर्दा अतिक्रमणको क्रम तीव्र बनेको हो। गत स्थानीय तह निर्वाचन अघि मात्रै धनकुटाको वडा नम्बर 4 सल्लेरी वनमा बस्ती बसेको छ। जमिन हडपेर बस्नेहरू वडा अध्यक्षबाट अनुमति लिएर बसेको दावी गर्छन्। कुरा गर्नु भएको छैन, यहाँ वडा अध्यक्षलाई पनि केटीहरू गर्न हुन्छ भनेर भन्नु अरे। सधैँभरि चाहिँ खै के हुन्छ, अब बसिराख्नु, हत्तापत्ता चाहिँ निकाल्नु भन्दै। जमिन अतिक्रमण गरेर बस्नेहरूलाई कुनै न कुनै राजनीतिक दलको संरक्षण र आड भरोसा छ। नगरपालिका क्षेत्रभित्र नेपाल सरकार तथा व्यक्ति विशेषको हक नभएको सम्पत्तिको रेखदेख, मर्मत सम्भार र प्रबन्ध सम्बन्धित कार्यालयसँग समन्वय गरी नगरपालिकाले गर्नुपर्छ। तर नगरपालिका नै जिम्मेवार नबन्दिँदा सरकारी जमिनको दोहन धनकुटामा अत्यास लाग्दो देखिन्छ। ग्यालेक्सी 4K का लागि धनकुटाबाट कुमार बस्नेतको रिपोर्ट। अब बाँकी न्यूज। सडक निर्माणका क्रममा भएको लापरवाहीले सिन्धुपाल्चोकको चौतारा सागाचोक गढीमा 200 रोपनी खेती योग्य जमिन मासिएको छ। राष्ट्रिय गौरवको पुष्पलाल मध्यपहाडी लोकमार्ग निर्माणका क्रममा खनिएको माटो जथाभावी मिल्काउँदा खेती योग्य जमिन पुरिएको हो। सडक विस्तारका क्रममा जग्गा बुझाएका स्थानीयले मुआब्जा पाए पनि माटो फाल्दा पुरिएको खेतबारीको कुनै मूल्याङ्कन पनि गरिएको छैन। खेती किसानी गरेर परिवार पाल्दै आएका किसान जमिन मासिएपछि चिन्तित छन्। लोकमार्ग निर्माणको क्रममा माटो बस्तीतिर फाल्दा 7 घर माझी परिवार विस्थापित नै भइसकेका छन्। गत चैतमै निर्माण गरिसक्ने गरी 4 वर्ष अघि बनाउन थालिएको सडकको अहिलेसम्म ट्र्याक नै खुलिसकेको छैन। सञ्चालन गर्ने निकाय र मोडेल एकिन नहुँदा निर्माण सकिएर पनि बुटोलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा आउन सकेको छैन। संघीय सरकार अन्तर्गत शहरी विकास मन्त्रालयको 1 अर्ब 11 करोड रुपैयाँ लागतमा सम्मेलन केन्द्र निर्माण भएको हो। भौतिक निर्माणको काम सकिए पनि सञ्चालन गर्ने निकाय र मोडालिटी तय नहुँदा सम्मेलन केन्द्र सञ्चालन मिति अनिश्चित बनेको हो। सङ्घ, प्रदेश र स्थानीय तहबीच यसको सञ्चालन मोडालिटीबारे अहिलेसम्म छलफल भएको छैन। सञ्चालनको यो चाहिँ टुङ्गिएको छैन। अब यसको लागि हामी 3वटै सरकारसँग समन्वय गरेर छलफल गरेर सामान्य छलफल चाहिँ भएको छ। नगरपालिकाको मेयरज्यूसँग र शहर विकाससँग चाहिँ केही छलफल चाहिँ भएको छ। साइट भिजिटमा आएको बेला पनि अब यसको विस्तृत छलफल चाहिँ कसरी गर्ने भनेर चाहिँ हामी छलफलकै क्रममा छौँ। झन्डै 5 वर्ष लगाएर बनाइएको सम्मेलन केन्द्र नेपालको झण्डा आकारमा छ। सम्मेलन केन्द्र सञ्चालनका लागि मासिक 3 करोड खर्च हुने अनुमान गरिएको छ। निजी अस्पताल तथा मेडिकल कलेजले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेपछि सरकारी अस्पतालमा स्वास्थ्य सेवा लिनेको चाप बढेको छ। नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्य बीमा सेवा लिने बिरामीको संख्या दैनिक बढ्दै गएको छ। सेवाग्राहीको संख्या बढ्दै गएपछि कर्मचारीलाई धौधौ भएको छ। सेवाग्राही बढे अनुसार कर्मचारी व्यवस्थापन गर्न नसक्दा समस्या भएको हो। अरू बेला दैनिक 90 जनासम्मले स्वास्थ्य बीमा सेवा लिने गरेकोमा अहिले बढेर 300 सम्म पुगेपछि व्यवस्थापनमा चुनौती थपिएको हो। एक साताभित्रै काउन्टर विस्तार र कर्मचारी थप गरी व्यवस्थित बनाइने अस्पतालले जनाएको छ। अर्घाखाँचीमा राष्ट्रिय परिचय पत्र बनाउन 1 महिना लाग्ने गरेको छ। राहदानी विभागले ई-पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा नागरिकको भिड लागेको हो।
मुस्यानबाट म यो झरी बादल नभनी एकदम आफूलाई एउटा अति आवश्यक परेको कारणले गर्दा म यहाँ आइपुगेर अब यहाँ हेर्दा पनि सबै भिडभाड भएको अवस्था र यहाँको एउटा पालो लाउने क्रममा पनि 1 महिना पर्खनुस्, अब 1 महिनापछि आउनुस् भन्नुभएको छ। अब यस्तो किसिमले अब हामीलाई यस सेवाबाट हामी निकै नै वञ्चित भएका छौँ। राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या अत्यधिक भएपछि सेवा प्रवाहमा ढिलाइ हुने गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। परिचय पत्रका लागि विवरण सङ्कलन जिल्लाभर एक ठाउँबाट मात्रै हुने भएकाले सेवाग्राहीको संख्या अत्यधिक भएको अर्घाखाँची प्रशासनको भनाइ छ। त्यो चाहिँ निश्चित संख्याको मात्रै हामी सेवा दिन सक्छौँ एउटा स्टेसनबाट। त्यो कारणले उहाँहरूलाई पालोमा राख्नु परेको। म सबै जिल्लावासी नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारको नीति अन्तर्गत नै सबै वडाबाटै विवरण सङ्कलन गर्ने कार्यक्रम रहेको हुनाले अहिले अत्यावश्यक परेर राजधानी बनाउने बाहेक यहाँ जिल्ला प्रशासन कार्यालयमा आएर दुःख नपाउन म आग्रह गर्छु। परिचय पत्रका लागि लामो समय कुर्नुपर्ने भएपछि ग्रामीण क्षेत्रबाट आएका सेवाग्राहीले शास्ति पाएका छन्। अब बाँकी न्युज। पाँचथरमा बोधिचित्त रोप्ने कति किसान छन् भन्ने यकिन तथ्याङ्क छैन। किसान आफैलाई पनि किन बोधिचित्त रोपेको भन्ने थाहा छैन, न त बजारकै बारेमा उनीहरूले बुझेका थिए। ठुलो आम्दानी लिन सकिन्छ भन्ने सुनेकै भरमा खेती विस्तार भयो। वर्षौँपछि फल पनि लाग्यो, तर बिक्री नहुँदा किसानको लगानी बालुवामा पानी भएको छ। फिदिमका रामबहादुर तुम्बापोले छना खाँदाका सुन्तला बारी मासेर 2075मा बोधिचित्त लगाए। 800 रुपैयाँ प्रति बोट किनेका बिरुवालाई घर ल्याइ पुर्याउँदा 1000 पर्यो। पोहोर सालदेखि नै फल्न थाल्यो। यसपालि झन् धेरै फलेको छ। गत वर्षका दाना टिपेर पोको बनाएर राखेका छन्। यसपटक पनि पोको पार्नुको विकल्प उनीसँग छैन। ठुलै कमाइ हुन्छ भन्ने सुनेर रोपेका बिरुवा अहिले उखेल्नु न राख्नु भएको छ। नबिकेकोले अब यो फडानी गर्नु कि के गर्नु, मेरो यहाँ दोधारमा छु। मेरो अहिले यो सामान नबिकेकोले युट्युबमा नेपालकै सबैभन्दा महँगो भनेर राखेको सामग्री हेरेपछि फिदिमकै गजाधर ढुङ्गानाले पनि बोधिचित्तका बिरुवा किनेर रोपे। युट्युबरले घर घरै व्यापारी आइपुग्ने भएकाले बेच्न कुनै समस्या नहुने बताएका थिए। त्यसैलाई विश्वास गरेका उनी अहिले आएर नमज्जाले फसेको महसुस गरिरहेका छन्। र बिक्ने नबिक्ने कुराको टुङ्गो पनि छैन। यो बिरुवा किन्ने, बिरुवा बेच्ने, बिरुवाका दलालहरूले बिरुवाबाट पैसा लिने मेलो मात्रै भएको बुझेँ मैले चाहिँ। गाउँमा धेरै साथीहरूले व्यावसायिक रूपमा यसको चाहिँ खेती गरेका छन्, लगाएका छन्, तर त्यहाँ पनि 1-2 सालको पो उत्पादन त्यत्तिकै रहिरहेको स्टकै छ। जिल्लामा लहडमा बोधिचित्तमा लगानी गर्ने र पछि बिक्री नभएपछि पछुताउने धेरै किसान छन्। कम्तीमा 10 बिरुवा रोप्ने 100 भन्दा बढी किसान वर्षेनी फल टिप्दै पोको पार्दै बसिरहेका छन्। बजारको सुनिश्चितता नहुँदै हचुवामा गरिने खेतीले कस्तो परिणाम दिन्छ भन्ने यो गतिलो उदाहरण भएको छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। काभ्रेको पनौती नगरपालिकामा पालिएका बङ्गुरमा महामारीजन्य रोग पुष्टि भएको छ। पनौती नगरपालिका वडा नम्बर 10 को श्रेष्ठ बङ्गुर फार्ममा रहेका बङ्गुरमा महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर पुष्टि भएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले सूचना जारी गर्दै बङ्गुरमा महामारीजन्य रोग देखा परेको जानकारी गराएका हुन्। रोग पुष्टि भएकाले नगरभित्र बङ्गुर नल्याउन र बाहिर पनि नपठाउन नगरपालिकाले आग्रह गरेको छ। रोगका कारण हालसम्म श्रेष्ठ बङ्गुर फार्म र अन्यत्र गरी 505वटा बङ्गुर मरिसकेका छन्। नगरमा दर्ता भएका 10वटा बङ्गुर फार्म छन्। महोत्तरीको बर्दिवासमा सिद्धार्थ बैंक रहेको घरमा लागेको आगो निभाइएको छ। दिउँसो माथिल्लो तलामा रहेको जिमखानामा विद्युत सर्ट भई सल्किएको आगो सशस्त्र प्रहरी, वारुण यन्त्र र स्थानीयको सहयोगमा निभाइएको हो। आग लागेका कारण 90 लाख रुपैयाँ बराबरको उपकरण नष्ट भएको प्रहरीको प्रारम्भिक अनुमान छ। सोही घरको तल्लो तलामा रहेको सिद्धार्थ बैंक र नजिकैको SBI बैंकमा भने क्षति भएको छैन। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। पोखराको बुढुवा फाँटका 50 भन्दा बढी घर डुबानमा, पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु, 2 घाइते।
राजनीतिक शक्तिको आडमा भूमाफियाद्वारा जनकपुरमा गुठीका जग्गा सखाप, गुठीभन्दा गिरोह शक्तिशाली, धनकुटा नगर विकास समितिको जग्गा हडपेर बस्ती विस्तार। सडक निर्माणका क्रममा भएको लापरवाहीले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढीमा 200 रोपनी खेती योग्य जमिन मासियो, जग्गा पुरिएपछि 7 घर माझी परिवार विस्थापित। र रूपन्देहीको बुटोलमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण सकिए पनि सञ्चालन हुन सकेन, सञ्चालनका लागि निकाय र मोडालिटी तय हुन नसक्दा अन्यल। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।